मामे खै आउने त भनेकै हो मम्मी गाडी नै छैन कसरी आउने नानी चकचक नगर है त्यहाँ हामी जस्तो जनतालाई कसले दिन्छ र पास भनेको त ठुला ठाला र नेताहरूको लागि मात्रै हो कि मम्मी के गर्दैछौ त्यतिकै बसिरहेको अनि छोरी ए नानी त सुतिसकेछ अनि त्यता पनि कोरोना भेट्यो रे त त्यही भएर त कम्पनी बन्द भएर सबैजना अलबत्त भएर बसिरहेछ क्या ल ल आफ्नो ख्याल राख्नु होला ल त पछि कुरा गरौँला है ल भाइ घरबेटी दाइ पो अब हाम्रो पनि घर भाडाबाटै सबै चल्ने हो त्यसैले भाडा उठाउन आएको अहिले त कसरी दिनु र विदेशमा पनि सबै बन्द भएर नानीको बाबाले पैसै पठाउनु भएको छैन मेरो बाबाले नि सोलुको सारा सम्पत्ति बेचेर यही घर बनाएको हेर नानी म केही पनि जान्दिनँ जसरी हुन्छ मलाई पैसा चाहियो भोटे डन हो नि फेरि भाडा कसरी उठाउनु पर्छ मलाई राम्रोसँग थाहा छ नि फेरि बुझ्यौ नि एक हप्ताको टाइम दिएको छु ल है त पैसा चाहिँ चाहिन्छ नि हेलो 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 किन नबोलेको हेलो आज घरबेटीले जसरी पनि पैसा चाहियो भनेको छ अब के गर्ने त यहाँ पनि पैसा कम हुँदै गएको छ पठाउने कुनै माध्यमै छैन सब बन्द छ के गर्ने चिन्ता गरेर के गर्नु संसारै यस्तै छ अनि छोरीलाई कस्तो छ अहिलेसम्म त ठिकै छ नानु नानु माम खाना आऊ मामु दुध र बिस्कुट खाने पैसा छैन ड्याडीले पठाउने खाने हस् अनि बाबाले पैसा कहिले पठाउने छिट्टै पठाइदिनुहुन्छ हस् अहिले दाल मात्रै छ दालसँग खाने है सरकारले रात बाँधेर छोरी लिन जाने जानु परिहाल्यो होला नि दिदी पैसा पनि सकिसक्यो बाँच्नु त परिहाल्यो तर कहाँ बाँड्दैछ अरे दिदी हाम्रै वडामा तर फारम भर्नुपर्छ अरे मलाई पनि एउटा फारम ल्याइदिनुहोस् है भइहाल्छ नि म आफै भरेर बुझाइदिउँला नि हुन्छ दिदी ल त्यसो भए अहिले म गएँ है त हस्
खोइ त बहिनी, एक हप्ताको समय दिएको, महिनौ बितिसक्यो, के हो पारा? दिने भनेकै त हो नि, विदेश पनि ठप्पै छ अरे। यसरी चाहिँ हुँदैन। पठाउनै नमिलेपछि तपाईँलाई कहाँबाट लिएर दिने? म केही जान्दिनँ र थाहा पनि छैन, कि पैसा देऊ नत्र कोठा खाली गरिदिनु पर्यो। पैसा भएको भए त दिइहाल्थ्यो नि, पैसा नभएर आफ्नो बिरामी बच्चालाई त हस्पिटल लान सकेको छैन, यस्तो बेलामा त कुरा बुझिदिनुहोस्। बहिनी के गर्दै हुनुहुन्छ? के गर्नु दिदी, बन्दामा यतिकै बसिरहेको छु। नानी खै त सन्चो नभएर भित्रै सुतिरहेको छ। ए के भएछ त? खै पेट मात्रै दुख्यो भनिरहन्छ, सन्चो नभएको पनि निकै दिन भइसक्यो। के गर्नु दिदी, हस्पिटल लैजाउँ भने पैसा पनि छैन। हाम्रो त अस्ति ल्याएको दाल चामल सबै सकेर हिजोदेखि चाउला पो खाएर बसिरहेको छौँ। त्यही भनेर बहिनीसँग अलिकति पैसा कि भनेर माग्न आएको। भए त दिनुहुन्थ्यो नि दिदी, मेरो पनि त्यही हालत छ। नानीको बाबाले पठाए त हुने हो नि, त्यो पनि छैन, के गर्नु? पैसा छैन छोरी, हेर्नु न दिदी, बच्चालाई एक पावा दुध खुवाउनु नसकेको नि एक महिना भइसक्यो। एकछिन पख है। हेलो। हेलो, कहाँ हुनुहुन्छ? म त कोरोना रोकथामको कामले गर्दा गाउँको स्वास्थ्य चौकीमा छु त। किन दिदी, के भयो? के गर्नु र छोरी त साह्रै भइसक्यो कि। ए हो र दिदी, हुन चाहिँ के भएको? पेट दुख्यो भनेर छटपट छटपट भइरहेको छ। अनि खानेकुरा के खाए त? पानी मात्र खाएको 5 दिन भयो, अब त त्यही पानी पनि सकिनु लाग्यो, खै के खान्छ। हेलो, छोरीलाई कस्तो छ? ठिक छ। निको भाइ, अनि हस्पिटल कसरी लग्यो त? हस्पिटलले रातो पऱ्यो, अब उसलाई जिन्दगीभर केही हुँदैन। छोरी आइज, लुगा पनि के गरेर लगाएको, यो राम्रोसँग लाउनु पर्छ नि। होइन नि, हेर बुढी, यसले हाम्रो सपना साकार पार्छ, त्यसपछि तिमीले काठमाडौँ ल्याएको। डक्टरले अब अर्को सन्तान हुँदैन भनेपछि यसकै भर त हो नि।
मेरो फ्ल्याट पनि पर्छ नि रहेछ, यसको ख्याल चाहिँ राम्रोसँग गरेछ है बुढी। गाउँमा त्यत्रो जग्गा जमिन छोडेर सहर आएर बसेको छ। अब गाउँमा बस्नु त हुन्थ्यो नि, सहरमा जस्तो राम्रो स्कुल नै छैन, अब के गर्नु? यसैको पढाइलाई भए तापनि तिमीलाई काठमाडौँ सरेर म पढ्दै जाँदैछु।